हेलो नमस्ते सबैजनालाई, के तपाईलाई थाहा छ बिरालोले गुलियो स्वाद थाहा पाउँदैन। विश्वमै सबैभन्दा ठुलो लाली गुराँस क्षेत्र इलाम जिल्लाको बुधबारे हो। रातो गुराँसलाई लाली गुराँस भनिन्छ भने सेतो गुराँसलाई चिमाल भनिन्छ। नेपालमा 651 प्रजातिका पुतली पाइन्छन्। नेपालमा अरुण उपत्यकामा सबैभन्दा बढी प्रजातिका चरा पुतली र माछा पाइन्छन्। नेपालमा 175 प्रजातिका बहुमूल्य जडीबुटी सुनाखारी पाइन्छ। यस्ता सुनाखारी विश्वमा 5000 प्रजातिका रहेका छन्। चैत्रदेखि भदौ महिनासम्म फुल्ने सुनाखारी नेपालमा पहिलोपल्ट सन् 1820 कोलकाताका वनस्पति विज्ञ नाथालियल वालिचले काठमाडौँ नजिकै शिवपुरी जङ्गलमा फेला पारेका थिए। नेपालमा 12 प्रजातिका कछुवा पाइन्छन्। विश्वमा पाइने 23 प्रजातिको गिद्धमध्ये 9 प्रजातिका गिद्ध नेपालमा पाइन्छन्। 89 प्रजातिका पाइने सर्पमध्ये 18 प्रजातिका सर्प विषालु रहेका छन्। हाल नेपालमा 303 सङ्ख्यामा कृष्णसार पाइएको छ। नेपालमा 432 सङ्ख्यामा अर्ना पाइएको छ। आकाशबाट परेको पानी खाएर बाँच्ने प्राणी काकाकुल हो। नेपालमा 879 प्रजातिका चरा पाइन्छन्। नेपालका करिब 6000 नदी नालामा 185 प्रजातिका माछा पाइन्छ। नेपालमा 879 प्रजातिका चरा पाइन्छन्। कोशी टप्पु वन्यजन्तु आरक्षलाई चराहरूको स्वर्ण स्थल भनी चिनिन्छ, किनकि यस आरक्षमा साइबेरियाबाट चरा आई मौसम अनुसार बस्ने गर्दछन्। नेपालमा धेरै सङ्ख्यामा चराहरू बस्ने स्थान चाहिँ अरुण उपत्यका हो। गौतम बुद्धको आशिष पाएको चरा भनी चिनिने चरा सारस हो। सुनेको भरमा बाटो पत्ता लगाउने पन्छी चमेरो हो। नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज चाहिँ सेफोक्सोन्डो राष्ट्रिय निकुञ्ज हो। तराईको जङ्गललाई झोरा भनिन्छ भने लेकको जङ्गललाई पाल भनिन्छ। कफी खेतीको लागि प्रसिद्ध स्थान चाहिँ गुल्मी हो। हाल नेपालमा 645 गैँडा रहेका छन्। सबैभन्दा धेरै गैँडा पाइने स्थान चाहिँ चितवन राष्ट्रिय निकुञ्ज हो। यहाँ लगभग 605 गैँडा रहेका छन्।